4 वर्ष अगाडि प्रेसर कुकर बेच्दै हिँड्ने एउटा आवारा केटो आज 80 लाखको गाडी चढ्छ, ठाउँ ठाउँमा घडेरी जोड्छ, अनि एसएलसी र +2 को सर्टिफिकेट समेत मित्र राष्ट्रबाट अनुदान ल्याएको अथवा नेपालबाट पास गर्न नसकिसकेपछि त्यता किन्न पनि पाइन्छ रे। त्यसरी आएको एउटा ठिटोको विषयमा अतिरञ्जित तरिकाले देवत्वकरण गर्दै मलाई प्रश्न कृपया नराखिदिनु होला। टोपबहादुर रायमाझीलाई त नेकपा एमाले सचिव पदबाट सस्पेन्ड गरिसक्यो, बर्खास्त गरिसक्यो, तर मिस्टर बालकृष्ण खाँडलाई अहिलेसम्म त्यो पार्टीले कारबाही भन्ने नामै लिएको छैन, कारबाही नै गरेको छैन। कागज छपाएको देख्नु भएन। के गर्दैछन् भने चालचलन राम्रो, व्यवहार राम्रो भन्ने टिप्पणी उठाएर एउटा काम राष्ट्रपतिका क्याबिनेटको निर्णय गरेर आम माफीको लागि पठाउँदैछन्। यो कुनै नाटक होइन। म उहाँको नाम लिँदा बडो भावुक हुन्छु। टेकनाथ रिजाल जब यो केसमा जोडिनु भयो नि, एकचोटि मैले आफैलाई चिमोटेँ के यो कुरा सही हो, हट यस्तो पनि हुन्छ भन्टा नि। आगो बल्छ रे। ल रेशम चौधरीलाई छोडेन भने आगो बल्छ, के भनेको त्यो? जयवीर सिंह देउवाको इङ्गेजमेन्ट भयो एउटा कभर गायिकासँग भनेर पनि हलङ्गामा मचिरहेको छ। खैर त्यो उहाँको के भन्नुहुन्छ त्यस विषयमा? उहाँको छोराको इङ्गेजमेन्ट भयो अब विवाह होस्, सफल होस्, दाम्पत्य जीवन सुखद होस्, यही भनौँ न होइन। अब उहाँ पनि व्यापारमा लाग्नु भएको छ, मेरो बिचारो छोरो भनेर भनिरहनु भएको छ आरजु देउवाले। ऋषिजी भन्नुहुन्छ अदालतको फैसला कार्यान्वयन हुनै पर्छ भनेर उफ्रीताफ्री गरिरहनु भएको छ। अब उहाँको पत्नी, ऋषि पत्नी भनौँ, आगो बाल्छु भन्नुभएको छ। माघपुस आउन त अलिकति टाइम नै लाग्छ क्या रे। अब धुनी जगाउने, क्याम्प फायर गर्ने काम गर्नु, पानी पर्दा त चिसै हुन्छ। टी सर्ट लगाएर 1 पिस 2 पिस लगाएर हिँड्यो भने त जहिले पनि आगो बाल्नुपर्ने हुन्छ। को मान्छेको अब मामुली सांसदहरूको भाषणलाई उद्धृत गरेर मेरो समय बर्बाद नगर्नुहोस्। ज्ञानेन्द्र साईले त संसदमा घुँडा टेकाएर छोड्नुभयो नि। उहाँले जेल जान तयार छु, म माननीय ज्यू भनेर एउटा सम्मान साथ एउटा घोषणा गर्नुभयो नि त। त्यसलाई सामान्य रूपमा लिनुहुन्छ तपाईँ? तपाईँले पहिलो कुरो प्रश्न तयारी गरेर आउनुहोस् मसँग। तपाईँ के सोध्ने के नसोध्ने प्रश्नको सूची दिनुहोस्। जो पाए त्यही व्यक्तिको विषयमा टिका टिप्पणी गर्न पुण्य गौतम यहाँ बसे आएन। दर्शकबिन नमस्कार। आज देशको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा हामी कुराकानी गर्दैछौँ। नेकपा एमालेका नेता, प्रखर वक्ता एवं टेलिभिजन प्रस्तोता पुण्य गौतमजीसँग। उहाँसँग आज हामी देशको समसामयिक विषयमा तातो बहस गर्न गइरहेका छौँ। सर स्वागत छ यहाँ। एकदमै धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ? ठिक छु। पछिल्लो समय देशको राजनीतिक गतिविधिलाई कसरी नियालिराख्नु भएको छ? मैले पछिल्लो समय बिचमा पहिला पनि सम्यक दृष्टिकोणले हेर्छु र दुधको दुध पानीको पानी छुट्याउने कोसिस गर्छु। त्यही हो। फुलको आँखामा फुलै संसार। अब पछिल्लो समय अकल्पनीय रूपमा एउटा नक्कली भुटानी शरणार्थी प्रकरण भनेर नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर लाखौँमा बेच्ने एउटा धन्दा चलेको रहेछ भित्रभित्रै। त्यसको पर्दाफास भएको छ। वर्तमान सरकारले त्यसको पर्दाफास गरेको छ। अब माछाहरू धमाधम समातिन थालेका छन्। हिजो मात्रै एउटा भुटानी नेता पनि समातिनु भयो, एकजना टेकनाथ रिजाल भन्ने। के भन्नुहुन्छ उहाँको विषयमा? उहाँलाई चिन्नुहुन्थ्यो तपाईँ? तपाईँले सबै प्रश्नहरू घालमेल गरेर घाँसे मासे एकै नासे तरिकाले प्रश्न गरिदिनु भयो। अब म सिलसिलेवार तरिकाले जवाफ दिन चाहन्छु। पहिलो कुरो त तपाईँले जसरी माछाको उदाहरण दिनुभयो, माछा भनेको समुद्र वा नदी खोलामा रहेको अत्यन्तै निर्दोष जीव हो। माछा समात्ने भनेर निर्दोष जीवलाई खबरदार त्यसरी लाञ्छित नगर्नुहोस्। यो गलत टर्मिनोलोजी हो। बरु खोलाभित्रको वा समुद्रभित्रको सानातिना क्रोकोडाइल र ठुला एलिगेटर अथवा गोहीहरू भन्नुहोस् अथवा हिप्पोपोटामसको उदाहरण दिनुहोस्, त्यो सही होला। किनभने उनीहरू हिंसक हुन्छन्, जलचर हिंसक हुन् उनीहरू। तर एउटा अत्यन्तै निर्दोष जलचर माछाको उदाहरण नदिउँ। यति भनिसकेपछि अब जहाँसम्म तपाईँले भन्नुभयो यो लहरो तान्दा पहरो गर्जिन्छ भनेको पहरोमा पुग्नै नपाउँदै धेरै चिजहरू रफादफा गरेर सेटिङ गरिँदैछ। पहिलो कुरो त मैले तपाईँलाई भन्नै पर्छ, पूर्व मन्त्री माओवादीको तर्फबाट मन्त्री भइसक्नुभएका गोपाल किरातीले मेरो तातो बहसको हट सिटमा बसेर के भन्नुभएको थियो भने यो घटनाको प्रकरणको लहरो यदि तानेर पहरो गर्जाउने हो भने सबभन्दा ठुला 2 मुख्य दोषीहरूसम्म पुग्नुपर्छ अनुसन्धान भन्नुभयो। ती को रहेछन् भने उहाँले भनेअनुसार रानी साहिबा म्याडम आरजुलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ
र उहाँ अचानक उहाँको वैभव फूर्तिफार्ती आदि इत्यादिको विषयमा पनि भन्नुभएको छ र टेप रेकर्डमा स्पष्ट रूपमा त्यो अडियोको फरेन्सिक ल्याब टेस्ट पनि गरिएन, त्यसको विधि विज्ञान प्रयोगशालामा परीक्षणै नगरिकन त्यो घटना रफादफा गरियो। इन्ट्रेस्टिङ कुरा के छ भने त्यसमा जुन जुन केसहरू आकर्षित हुन्छन्, जस्तो त्यहाँ चाहिँ सामान्य कसुरमा सामान्य कारबाही चलाउने गरी प्रतिवेदन तयार गर्न प्रहरीमा दबाब छ। जस्तो प्रहरीले प्रतिवेदन तयार गर्दाखेरि नेपाल प्रहरी देशभक्त बर्दिवाल उसले नागरिकलाई अनागरिक बनाएर थर्ड कन्ट्रीमा बेच्ने अपराध विरुद्ध मानव बेचबिखन ह्युमन ट्राफिकिङ भन्छ त्यसलाई, त्यो एउटा। दोस्रो राज्य विरुद्धको अपराध, तेस्रो ठगी अनि ठगी सम्बन्धी कसुर आदि इत्यादि लगायतका सङ्गठित अपराध अर्गनाइज्ड क्राइम आदि इत्यादिमा मुद्दा चलाउन खोजेको। यिनीहरूले चाहिँ सामान्य कसुरको रूपमा यसो ठगिसकेमा चलाएर सुनपानी छर्किएर सके पूर्वपक्षबाटै निकाल्ने, होइन भने पनि धरौटीतिर निकाल्ने गरी यिनीहरूले सेटिङ गरिरहेछन्। र विचित्रको कुरा त के छ भने बालकृष्ण खाँडलाई अहिले डिलक्स कोठामा राखिएको छ र उनलाई सामान्य बिलमा निकाल्नको लागि शेरबहादुर देउवा खुद कन्दनी कसरी लाग्नु भएको छ र टोपबहादुर रायमाझीलाई त नेकपा एमाले सचिव पदबाट सस्पेन्ड गरिसक्यो, बर्खास्त गरिसक्यो। तर मिस्टर बालकृष्ण खाँडलाई अहिलेसम्म त्यो पार्टीले कारबाही भन्ने नामै लिएको छैन, कारबाही नै गरेको छैन। उहाँ एक्जिस्टिङ, हि इज द सेन्ट्रल कमिटी मेम्बर अफ नेपाली कङ्ग्रेस, यु नो भेरी वेल अबाउट इट। त्यस कारणले गर्दाखेरि मैले भन्नुपर्छ। अब यहाँ हेर्नुहोस्, तपाईँले टेकनाथ रिजालको नाम लिनुभयो, यो कुनै नाटक होइन। म उहाँको नाम लिँदा बडो भावुक हुन्छु। टेकनाथ रिजाल जब यो केसमा जोडिनु भयो नि, एकचोटि मैले आफैलाई चिमोटेँ के यो कुरा सही हो, हट यस्तो पनि हुन्छ भन्ठानी। त्यो किन भनेको भने मैले व्यक्तिगत रूपमा 2-3 चोटि टेकनाथ रिजाललाई भेट्ने मौका पाएँ। बडो शालीन, भद्र, नम्र, घिउ चाहिँ नौनीजी नरम, आँखामा राखेर पनि नबिजाउने अनि त्याग र तपस्याको प्रतिमूर्ति, एउटा डेमोक्रेटिक पुरुषको रूपमा मैले हमेसा उहाँलाई सम्मान गरेँ। उहाँलाई एउटा नाम दिइएको थियो भुटानको स्वतन्त्रता आन्दोलनको नेल्सन मण्डेला। वाह, त्यो नेल्सन मण्डेला जसले आफ्नो श्रीमती विनी मण्डेला करप्सनमा भ्रष्टाचारमा जोडिन् भनेर सिधै डिभोर्स दिएका थिए। तपाईँले लङ वाक टु फ्रिडम पढ्नु त, हुन त पछि उनले घानाको उपराष्ट्रपतिको विधवासँग बुढेसकालमा चौथो विवाह पनि गरे नेल्सन मण्डेलाले। यद्यपि उनले विनी मण्डेलालाई करप्सनको सानो दाग लाग्यो भनेर सिधै डिभोर्स दिएका थिए। अब आज आएर टेकनाथ रिजालको व्यक्तित्व हिउँ चाहिँ पग्लिँदा कम दुःख लागेको छ। इज्जत फ्याँक्नु त गुन्द्रुकको झोलमा भने जस्तो भयो कि भएन। तपाईँलाई म भन्छु, उनलाई नेपालमा गणेशमानजीको जति सम्मान गरिन्थ्यो। पहिला के भयो भने उनी पञ्चायतकालमै त्यहाँ भुटानको अलिकति कथा तपाईँले हेर्नुपर्छ। नेपालको कृतज्ञ सरकारले त्यतिखेर उनलाई भुटानमा सिधै फर्काइदियो। शरणको मरण गऱ्यो। उनी पञ्चायतकालमै नेपाल आएका थिए, तर सिधै भुटान फर्काइदिएको हुनाले उनले 10-11 वर्ष त्यहाँ कठोर यातनासहित भुटानको जेलमा जेल जीवन यापन गर्नु पर्यो। अब त्यसपछि उनको बाँकी जिन्दगी, बाँकी 20 वर्ष नेपालमा बितेको छ। प्राय उनी काठमाडौँ र झापा आवत जावत गर्थे र उनको एउटा उद्दाम सपना थियो, ठुलो सपना थियो। शिविरमा अहिले रहेका जम्मी 6,000 से 7,000 ती शरणार्थीहरू जसले नारकीय जीवन, अत्यन्तै दुःख, अपमान, भुक्तमान खपेर जीवन बाँचिरहेका छन्। जीवन के भन्नु, नर्कतुल्य जीवन, जोसँग न नागरिकता छ, न उनीहरू भुटानी न नेपाली। त्यस्तो टेकनाथलाई तपाईँ राम्रोसँग चिन्नुहुन्छ, किन गर्नुभयो उहाँले यस्तो काम? राख्नुहोस्, लेट मी टेल। त्यस्ता मान्छेहरूलाई म या त सकिछु भने भुटानमै फर्काएर त्यहीँको सम्मानित नागरिक बनाउँछु, होइन भने पनि म नेपालको नागरिक बनाउँछु भनेर हिँडेका टेकनाथ रिजाल 1,25,000 जति त पुनर्वासै गरे। जस्तो प्रमाणीकरण गरेर युनाइटेड नेसन, UNHCR, शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तको कार्य आदि इत्यादिले उनीहरूलाई 5-6वटा देशमा शिफ्ट गर्यो, त्यहाँ स्थापित गर्यो। कयौँ भुटानी साथीहरू मेरो टिकटकका साथी पनि छन्, उनीहरू रमाइरहेका छन्, 2-4 पैसा राम्रै आम्दानी गरेका छन्। तर पनि देश छोड्नुको पीडा त हुन्छ नि। आफ्नो होमल्यान्ड, आफ्नो फादर्स ल्यान्ड अर्थात् पितृभूमि छोडेको दुःखमा उहाँहरू हुनुहुन्छ। जस्तो अमेरिका, युरोपको बेलायत, डेनमार्क, नर्वे, फिनल्यान्ड, क्यानाडा, अस्ट्रेलिया लगायतको देशमा त्यतिखेर शरणार्थीको स्ट्याटस पाएकाहरूले जाने मौका पाए। अधिकांश मान्छे अमेरिकामा सेटल भएका छन्। तर यहाँ छुटेका मान्छेहरू
को नारकीय जीवन छ। अब भएछ के भने बिचरा टेकनाथ रिजालसँग अहिले पैसा भएन होला, गुन्द्रुकको झोलमा इज्जत फ्याँक्नुभयो। उहाँलाई अमेरिकाले ससम्मान त्यहाँको भेटरान सिटिजनको स्टाटस दिएर त्यहाँ लान खोज्दा पनि उहाँलाई अमेरिकामा गएर राजनीति गर्ने छुट पनि दिएको थियो, उहाँ जानु भएन। म नेपाली हुँ, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, मलाई गर्व छ हाम्रो पुर्खाको भनेर सुगौली सन्धिपछि नेपालको महान भक्तिभाव गर्ने ती नेपालीहरू, चाहे ती म्यानमारमा हुन्, बर्मामा हुन्, बर्मा म्यानमार एउटै हो, चाहे थाइल्यान्डमा हुन्, चाहे ट्रिनिडाड एन्ड टोबागोमा किन नहुन्, भिएस नयपाल जसले नोबल पुरस्कार पाउनु भएको थियो एरिया अफ डार्कनेस लेखेर, उहाँले नयपाल लेखेको भनेकै नेपालको सम्मानमा रहेछ। उहाँको पुर्ख्यौली पनि नेपालको पाल्पा जिल्लै रहेछ भन्ने कुरो त पछि प्रमाणित भयो, तपाईँलाई थाहा छ। त्यस्तो महान नेपालीहरू, विश्वभरि फैलिएका नेपालीहरूको एउटा आदर्श पुरुष बनेका टेकनाथ रिजाल, झुस्सा दारी पालेका शालीन यातना भएका मान्छे जम्मी 7.5 लाखको गुन्द्रुकको झोलमा बिचरा चुर्रमै डुबेर इज्जत फ्याँक्नु भएछ। उहाँलाई हातमा हत्केडी लगाएर अहिले लग्यो प्रहरीले। अब हज कमिटीको प्रमुख पनि समायो। सवाल के हो भने अब यहाँ चोरला चौतारो साधुला सुली भने जस्तो अब म्याडम आरजीसम्म पुग्न खोज्दा यो सरकारै ढल्ने, अनि शक्तिशाली पूर्व उपराष्ट्रपतिका छोरा माओवादी छोरालाई केही चलाउनै नसक्ने मेन जड त्यहाँ छ। अब छेउछेउमा बिचका भुरे टाकुरेको यो कराप झ्याप बनाएर के हुन्छ कठालो। अब यहाँ तपाईँले देखिहाल्नुभयो आगो बल्छ रे, ल रेशम चौधरीलाई छोडेन भने आगो बल्छ, के भनेको थियो याद गर्नु होला। उहाँ ऋषि पत्नी, मैले फरक अलि अगाडिकै जोडेँ मैले, जसरी टेकनाथजी कसरी फस्नुभयो त यो प्रकरणमा, कसरी फस्नुभयो, यो जालो कहाँ जोडिएको छ, यो टेकनाथको जालो कहाँबाट जोडियो हो। यहाँनिर के भयो भने उहाँलाई पनि फसाए, प्रलोभनमा पारे र अब त्यही त हो, पापी पेटले धोका दियो। अब योभन्दा बढी नभनौँ, एउटा अर्को प्रसङ्गमा मैले छलाङ हान्नुपर्छ। मैले भनिहालेँ रेशम चौधरीको विषयमा इन्टरनेसनल जुरिस्प्रुडेन्स नेसनल ल विषयमा एकछिनमा जाउँला, पहिले यो विषयलाई सकौँ सुरु होइन। अब तपाईँको पार्टीका नेता पनि जोडिएका छन्, यो तपाईँ चोखिन नखोज्नु न। तपाईँको पार्टीका सचिव, पूर्व सचिव पनि जोडिनु भएको छ। तपाईँका अध्यक्षको दौडधुप चल्यो उहाँलाई बचाउन, अहिले पनि चलिरहेछ। उहाँ तनावमा हुनुहुन्छ। उहाँ तनावमा भएको मान्छेले अभिवादन गरेर बाई बाई टाटा गर्छन्। उहाँ नेकपा माओवादी केन्द्रसँग अहिले पनि उहाँ नजिक हुनुहुन्छ। उहाँ गोरखपुर जानुभयो, इन्डिया बस्नुभयो, त्यहाँ प्रचण्डको प्रतिनिधिसँग कुराकानी मिलाएर उहाँ स्वैच्छिक गिरफ्तारी दिन नेपाल आउनुभयो। उहाँलाई नेपाल प्रहरीले चाहँदा पनि पक्रिन दिएन, उहाँलाई भाग्ने अवसर दियो, फेरि नेपाल झिकाइयो र उहाँले स्वैच्छिक गिरफ्तारी दिएको हो। शर्त के छ भने लुक्नुभयो त उहाँ 10-11 दिनसम्म किन लुक्नुभयो? उहाँ संलग्न नभएको भए किन लुक्नुभयो? जसरी बालकृष्ण खाँड एकदमै सम्मानजनक तरिकाले आउनुभयो नि प्रहरीसँग। के को सम्मानजनक? कागज छपाएको देख्नु भएन? विनाशक भन्ने हिन्दी फिल्ममा डेनी जम्पालले, खुङखार भिलेनको रोलमा रहेको डेनी जम्पालले कागज छपाउन आदेश दिए जस्तै उहाँले एउटा इन्सपेक्टरको हातबाट कागज थपक्क थोतेर छपाएको दृश्य, दुर्दान्त दृश्य पनि तपाईँले देख्नुभयो। अर्को कुरो पनि मैले तपाईँलाई भन्छु, यो मेसोमा टोपबहादुर रायमाझीज्यू विगत लामो समयदेखि माओवादी आन्दोलनमा जोडिनुभयो। उहाँको प्रवृत्ति प्रचण्ड पथिए रहेछ। प्रचण्डको देश विदेशमा रहेको ठुलो कारोबारको विषयमा उहाँभन्दा बढी कसैलाई पनि थाहा थिएन। त्यो सारा प्रपर्टीको हिसाब किताब उहाँसँग हुनाले यिनीहरूको चोचोमोचो मिल्यो र उहाँले सरेन्डर गर्ने गरी नेपालमा आउनु। उहाँलाई प्रहरीले सरकारी वकिल कार्यालयमा लग्ने बेला हात हल्लाउँदै मन्द मुस्कानमा जसरी जानुभयो, त्यसले के अर्थ दिन्छ? होइन, यो त एक प्रकारको ल है, मलाई कसैले कुनै 12 हातको टाँगा कुनै इन्द्रका बाबु चन्द्रले छुन सक्दैन, मुद्दा कमजोर हुन्छ, म चाँडै छुट्छु भनेको पनि हुनसक्छ। तपाईँले झ्याप हुनुहुन्थ्यो होला भनेर पनि विश्लेषण गरेका छन् नि। उहाँले मेडिकल गर्ने बेला मैले 1 गिलास बियर मात्र खाएको छु भनेर जसरी भन्नुभएको थियो, त्यो बेला पनि त्यस्तै मुडमा हुनुहुन्थ्यो उहाँ भन्ने विश्लेषण। रक्सी खान सम्भवै छैन। एक त म कहिले नखाने मान्छे, तैपनि मैले यसो त्यहाँ 12 मासे जड्याहरू छटपटाएको देखाएको छु कि हिरासतभित्र जाँडसाँड खाने कुरो सम्भवै छैन। झन् टोपबहादुरजी जस्तो मान्छेबाट त त्यो हुनै सक्दैन भन्ने मेरो। हिजो तपाईँको अध्यक्षले, तपाईँको पार्टी अध्यक्षले संसदमा म विशेष खुलासा गर्छु भनेर एउटा अघि नै घोषणा गर्नुभएको थियो, तर हिजो उहाँको स्वास्थ्यमा समस्या आयो भन्ने सुनियो।
अब कहिले गर्नुहुन्छ उहाँले अब त्यो विशेष खुलासा संसदमा? अब स्वास्थ्यमा समस्या आइसकेपछि स्वास्थ्य लाभको कामना भन्नुपर्छ। कालापानी प्रोजेक्ट लिम्पियाद्वाराको महान नक्सा जारी गरिसकेपछि ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाइसकेपछि नेपालको पारवहन सन्धि चीनसँग गरिसकेपछि र मुस्ताङमा कलेजको नाउँमा जासुसीको जालो बिछ्याउनेहरूको नङ्गा नाच पर्दाफास गरेपछि विदेशी शक्तिहरूले खास गरी नेकपा एमाले र श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई तास्न भुत्याउन खोइलाउन नङ्ग्याउन कुनै पनि कसर बाँकी राखेको छैन। त्यही मेसोमा दुष्प्रचार भएको छ। यो हो कि त्यो हो भन्ने टिभीले एउटा हावादाबी न्युज पनि सम्प्रेषण गरेको तपाईँले हेर्नुभयो, पछि आफैले क्षमा याचना गर्नुभएको छ उहाँहरूले। त्यस कारणले गर्दाखेरि म भन्छु आज एउटा कुरो म भन्छु, नेकपा एमाले जब त्यो काममा संलग्न भएको प्रमाणित भयो होला नहोला बेग्लै कुरा हो, होला प्रमाणित भए सजाय पनि भोग्नुपर्छ। तर अभियोग लाग्नासाथ टोपबहादुर रायमाझीलाई सस्पेन्ड गरौँ। नेपाली काङ्ग्रेसले बालकृष्ण खाँडलाई केन्द्रीय समिति सदस्य नै राखेको छ। यदि नेकपा एमाले सस्पेन्ड गर्दैन थियो भने कति हङ्गामा मच्चिन्थ्यो। तर काङ्ग्रेसले सस्पेन्ड नगरे पनि त्यो खासै न्युज बनेन, तपाईँले देखिरहनु भएको छ। यहीँनिर मिडियाको विभेद छ, डिस्क्रिमिनेसन छ, भेदभाव छ र यो कुराको लहर जति ताने पनि पहरो गर्जिन्छ। र म तपाईँलाई के भन्छु भने निर्दोष नछुटोस्, दोषी निर्दोष छुटोस्, दोषी नफसोस् भन्ने प्राकृतिक न्यायको सिद्धान्त। कृष्णले त म निर्दोष छु, यो घटनामा मलाई फसाइदैछ भनेर भन्नुभएको छ। निर्दोष भन्छन्, तर अनुसन्धान तहकिकातले जसलाई दोषी ठहर गर्छ त्यो स्वाभाविक रूपमा जेल जानुपर्छ। मुद्दा कमजोर खबरदार बनाउन पाइँदैन भन्छु। र अर्को कुरो पनि मैले 3-4 जनाको नाम छुट्यो यो प्रकरणमा अनुसन्धानमा तानिएनन् भनेर पछिल्लो समय विभिन्न ठाउँमा अहिले टिका टिप्पणी भइरहेको छ। जस्तै मन्जु खाँड, आर्जु राणा देउबा लगायत 3-4 जनाहरू यो प्रकरणमा अझै आउनु पर्थ्यो, रामबहादुर थापा बादल लगायतका भनेर त्यो चर्चा चलेको छ। अब प्रहरीले यो मुद्दाको अभियोग पत्र दायर गर्ने झन्डै तयारी गरिसकेको अवस्था छ। तपाईँ के भन्नुहुन्छ? उहाँ जो छुटेका छन् उनीहरू पनि अनुसन्धानमा आउनुपर्छ कि यसमा ठुलै पोलिटिकल पावर लागेर उहाँहरूलाई चोख्याएर यो मुद्दा नै कमजोर बनाउने प्रयास भइरहेको छ? होइन, अब मन्जु खाँडको विषयमा त तपाईँ स्पष्ट हुनुहुन्छ। उहाँ त जहाजमा चढेर 100 समुद्र पारी गइसक्नुभयो अरे। मोबाइल स्विच अफ, फेसबुक डिएक्टिभ, कुनै पनि सामाजिक सञ्जालमा हुनुहुन्न। कतै नाकमुख देख्ने मान्छे कोही छ भने बताइदिए हुन्छ। उहाँलाई कसैले पनि अहिले भेटान प्रहरी हिरासतमा, हिरासत के भन्ने एकदम लग्जरियस डिलक्स कोठामा हुनुहुन्छ अरे, तातो चिसो पानीसहित सुविधासहित बस्नु भएको छ भन्ने सुनिन्छ। एउटा कुरा त्यो भयो। दोस्रो कुरो मैले तपाईँलाई के भनौँ भने याद गर्नु होला है, एकदम टु बी पोइन्ट, धेरै इन्ट्रेस्टिङ कुरो म तपाईँलाई गर्दैछु, भेरी इन्ट्रेस्टिङ कुरो। अब यो विषयमा हामीले गहन छलफलै गरेनौँ। यो एउटा विषय हो, भुटानी शरणार्थीको नक्कली प्रकरणलाई तेर्साएर राष्ट्रको दोहन गर्ने, राष्ट्रलाई ठग्ने र नेपाली नागरिकहरूलाई पैसाको प्रलोभनमा गैर नागरिक बनाउने यी अपराधीहरूलाई छोड्नु हुँदैन। यो कुरामा हामी स्पष्ट छौँ। अब जहाँसम्म काहीँ नभएको जात्रा हाँडी गाउँमा 72 सालमा कैलाली टिकापुरमा नृशंस हत्याकाण्ड, आर्जुको विषय तपाईँले केही बोल्नु भएन। त्यो विषयमा उहाँले छोराको कसम खाएर भन्नुभएको छ, मैले यसमा 1 रुपैयाँ पनि खाएको छैन भनेर एकातिर भन्नुभएको छ। फेरि अर्कोतिर अडियोहरू आइरहेछ, एकजनाले बयान दिनुभयो भन्ने पनि सुनिन्छ। मैले सबै कुरो बुझिसकेँ। छोराको कसम उहाँले खानुभयो भएन त्यो बेग्लै कुरा हो। क्रिया कसम खाए पनि, तामा तुलसी भाके पनि सत्य डगमगाउँदैन, झुटो टिक्दैन। जयवीर सिंह देउबाको इङ्गेजमेन्ट भयो एउटा कवर गायिकासँग भनेर पनि हलङ्गामा मचिरहेछ। खैर त्यो उहाँको के भन्नुहुन्छ त्यस विषयमा? उहाँको छोराको इङ्गेजमेन्ट भयो, इङ्गेजमेन्ट भयो, अब विवाह होस्, सफल होस्, दाम्पत्य जीवन सुखद होस्, यही भनौँ न होइन। अब उहाँ पनि व्यापारमा लाग्नु भएको छ, मेरो बिचारो छोरो भनेर भनिरहनु भएको छ आरजु देउबाले। अब यहाँनिर यो विषयलाई च्याप्टर क्लोज गरौँ, किनभने तपाईँले साह्रै लामो इन्टरभ्यू गर्नुभयो कि दर्शकको रुचिलाई पनि टिकाउनुहोस्, कतिसम्म यसको भोल्युम र लेन्थ बढाउने। अब अन्तिममा मैले अघि पनि सङ्केत गरेँ, रेशम चौधरी जसको विषयमा तत्कालीन गृहमन्त्री कठोर हृदयका धनी मानिएका वामदेव गौतमले संसदमा यो घटनाको विषयमा बयान गरिरहँदा उहाँको आँखाबाट समेत बलिन्द्र धारा आँसु खसेको थियो। अब दर्जनौँ मानिसहरूलाई भालाले रोपी नृशंस हत्या गरेको कुरामा अब केही कालोकोटधारी, केही धन्दा सेठहरूले अहिले भनेको सुन्नुहुन्छ तपाईँ। यो सरकारले त हतार अध्यादेश पास गरेर मोहम्मद अफ्ताब आलम जस्तै इटाभट्टामा मान्छे पोलेको थियो, उदेखि रेशम चौधरीलाई छुटाउने प्रपञ्च थियो। अब सर्वोच्च अदालतले पुनरावेदन अदालत दिपायलको निर्णयलाई सदर गर्दै उहाँलाई आजीवन कारावास, जन्म कैद
तोकेको छ। जन्म कैद भनेको 20 वर्ष हुन्छ। सायद 74 देखि अहिलेसम्म उहाँले भुक्तान गर्नुभयो 94। अब यिनीहरूले के गर्दैछन् भने चालचलन राम्रो, व्यवहार राम्रो भन्ने टिप्पणी उठाएर एउटा काम राष्ट्रपतिका क्याबिनेटको निर्णय गरेर आम माफीको लागि पठाउँदैछन्। तर यो बिचमा अदालतले पूर्ण पाठमा क्रूर र अमानवीय हत्या भन्ने एक लाइन घोषाइदियो भने त्यहाँ उहाँलाई राष्ट्रपतिले पनि छुटाउन सक्नुहुन्न। एउटा दोस्रो भ्याकेटमा जाने भनेर अहिले हिजो प्रधानमन्त्रीले पनि पुनरावलोकन भ्याकेटको कुरा गर्नुभयो। भ्याकेटमा जानको लागि चिफ जस्टिस प्रधान न्यायाधीश हरिकृष्ण कार्कीज्यूको पूर्ण सहमति चाहिन्छ, नभए पुनरावलोकन गर्दैन सर्वोच्च अदालतले आफ्नो फैसलामाथि। अनि फुल बेन्च बस्नुपर्छ, पूर्ण इजलास बस्नुपर्छ, त्यतिकै सजिलो छैन। सायद यसको भ्याकेट हुँदैन जस्तो मलाई लाग्छ। पार्टीका कार्यकर्ताहरूले त देशभर आगो बल्छ, अब 3 दिन नेपाल बन्द गर्छौँ भन्ने खालका धम्कीहरू पो दिन थाले त। अब ऋषिजी भन्नुहुन्छ अदालतको फैसला कार्यान्वयन हुनै पर्छ भनेर उफ्रीताफ्री गरिरहनु भएको छ। अब उहाँको पत्नी, ऋषि पत्नी भनौँ, आगो बाल्छु भन्नुभएको छ। माघ पुस आउन त अलिकति टाइम नै लाग्छ क्यारे। अब धुनी जगाउने, क्याम्प फायर गर्ने काम गर्नु, पानी पर्दा त चिसै हुन्छ। टी सर्ट लगाएर 1 पिस 2 पिस लगाएर हिँड्यो भने त जहिले पनि आगो बाल्नुपर्ने हुन्छ। उहाँलाई आगो बाल्ने कुरामा रुचि रहेछ। अब लक्ष्मण चौधरीले त्यो कुरा खारेज गर्नुभएको छ। अब उहाँले आगो बाल्छु भनेको चाहिँ सायद यो पार्टीको तर्फबाट, नागरिक उन्मुक्ति भन्ने पार्टीको तर्फबाट उहाँलाई कुनै पद मिल्दैछ कि अथवा मिल्ने आश्वासन छ कि उहाँले बोलिदिनु हो। बिचरा कलाकार हो, इनोसेन्ट मान्छे हो, पोलिटिक्स त्यति बुझ्नुहुन्न। हाम्रो चेरी हुनुहुन्छ, उहाँको खण्डन गर्न चाहन्न। उहाँ पार्टीले त सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने तयारी गरिरहेको छ भन्ने सुनिन्छ। अब त्यही बिचमा यो भुटानी शरणार्थी प्रकरण पनि छ। दुईटा प्रकरणले कतै यो सरकार ढल्ने त होइन भन्ने पनि प्रश्न उठिया छ नि अहिले। श्रीमान कैदीको, श्रीमान थुनुवाको आज्ञाअनुसार श्रीमती मन्त्रीले अब यो सरकारप्रतिको समर्थन फिर्ता लिने यदि छाटकाट देखाएको हो भने यसलाई अन्यथा भन्न सकिँदैन। तर मलाई जहाँसम्म लाग्छ नेपाल बन्दको धमास दिनुभएको छ, के भन्नुभएको छ। अब उहाँहरू सरकारबाट फिर्ता आउनु होला जस्तो चाहिँ मलाई लाग्दैन। अब आउनु हो भने पनि के फरक पर्छ र? अब यिनीहरूको बहुमत पुगिहाल्ला, गरी खाइहाल्छन्। एउटा अन्तिम प्रसङ्ग, हिजो संसदमा ज्ञानेन्द्र साई राप्रपाका सांसदले क्यान्टोनमेन्ट घोटालाको फाइल खोलौँ, छानबिन सुरु गरौँ भनेर भनिसकेपछि प्रधानमन्त्री प्रचण्डले त्यो प्रकरणमा छानबिन गरिए म तयार, जेल जान तयार छु भनेर एउटा घोषणा गर्नुभएको छ। र हालसालै मात्र प्रत्येक लडाकुहरूलाई, अयोग्य लडाकुलाई 2-2 लाखका दरले पैसा दिने निर्णय गरिएको थियो। त्यसलाई कार्यान्वयन नगर्न अदालतको आदेश छ। यस विषयमा के भन्नुहुन्छ? को मान्छेको अब मामुली सांसदहरूको भाषणलाई उद्धृत गरेर मेरो समय बर्बाद नगर्नुहोस्। त्यो विषय भनेको युवा सङ्घले आजभन्दा धेरै अगाडि शिविर घोटालाको विषयमा फाइल खोल्नुपर्छ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आवेदन दिइसकेका छ। म पुण्य गौतमले यो विषयमा धेरै वर्षदेखि चिच्याइ छु। बिचरा भाइले अस्ति ज्ञानेन्द्र साईले त संसदमा घुँडा टेकाएर छोड्नुभयो नि। उहाँले जेल जान तयार छु, म माननीय ज्यू भनेर एउटा सम्मान साथ एउटा घोषणा गर्नुभयो नि त। त्यसलाई सामान्य रूपमा लिनुहुन्छ तपाईँ? होइन, अब एउटा कुरो म तपाईँलाई भन्छु, तपाईँले पहिलो कुरो प्रश्न तयारी गरेर आउनुहोस् मसँग। तपाईँ के सोध्ने के नसोध्ने प्रश्नको सूची दिनुहोस्। जो पाए त्यही व्यक्तिको विषयमा टिका टिप्पणी गर्न पुण्य गौतम यहाँ बसे होइन, याद गर्नु होला। पहिला यो विषय सबभन्दा पहिला हामीले उठाएको र जेल जान तयार सयार यो आदि इत्यादि भन्ने कुरो उहाँले भनिरहनै पर्दैन। दोषी ठहरिए जो पनि जेल जान्छ, त्यो ठुलो कुरै भएन। ठिक छ, त्यो उहाँले स्वीकार गर्नुभएछ, उहाँलाई धन्यवाद दिउँ। किनभने नक्कली लडाकु खडा गरेर शिविरबाट लुट खसोट मचाउने, अरबौँ रुपियाँको घोटाला गर्ने, इतिहासकै सबभन्दा ठुलो घोटालाको रचना गर्ने भनेर हामीले भने होइन। डाक्टर बाबुराम भट्टराईले उहिले पोल खोल्नु भएको छ यो विषयमा। त्यसकारण यसमा अख्तियारको ध्यान जानुपर्छ। अब जहाँसम्म मलाई लाग्छ 4 वर्ष अगाडि प्रेसर कुकर बेच्दै हिँड्ने एउटा आवारा केटो आज 80 लाखको गाडी चढ्छ, ठाउँ ठाउँमा घडेरी जोड्छ, अनि एसएलसी र +2 को सर्टिफिकेट समेत मित्र राष्ट्रबाट अनुदान ल्याएको अथवा नेपालबाट पास गर्न नसकिसकेपछि त्यता किन्न पनि पाइन्छ रे। त्यसरी आएको एउटा ठिटोको विषयमा अतिरञ्जित तरिकाले देवत्वकरण गर्दै मलाई प्रश्न कृपया नराखिदिनु होला। थ्याङ्क यू।